सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा विश्व कीर्तिमानी आङ्ग्रिता शेर्पाको राष्ट्रिय सम्मानका साथ गरिएको अन्त्येष्टिबारे चर्चा गर्नेछौँ। विश्वमा हिमचितुवाको नामले चिनिएका विश्व कीर्तिमानी आङ्ग्रिता शेर्पा 72 वर्षको उमेरमा अस्ताए। उनको बुधबार राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरियो। शेर्पाको अन्त्येष्टिसँगै उनको भौतिक शरीर नेपाल र नेपाली माझ नरहे पनि शेर्पाको कीर्तिमान भने सदा रहिरहनेछ। नेपाललाई विश्वको कुना कुनामा पुर्याउन सफल हिउँ चितुवालाई आम नेपालीले सदा स्मरण गरिरहनेछन्। बिना अक्सिजन 10औं पटकसम्म विश्वको सर्वोच्च शिखर सगरमाथा पुग्ने शेर्पाको गुणगान आम नेपालीले गाइरहनेछन्। मानिसको भौतिक शरीर ढलेर जान्छ, तर उसले बोकेको विचार अनि देश जनताको पक्षमा गरेका हरेक कार्यहरू रहिरहन्छन्। विश्वमा कमै मानिसहरू मात्रै मरेर पनि बाँचेका हुन्छन्। हजारौं मानिसहरूको भिडमा सधैँ सम्झिरहने मानिसहरू थोरै मात्र हुन्छन्। तिनै व्यक्तिहरूमध्ये एक हुन् नेपालको पर्वतीय पर्यटनका क्षेत्रमा हिम चितुवाको नामले परिचित आङ्ग्रिता शेर्पा। शेर्पाको नेपालीहरूमाझ भौतिक शरीर नरहे पनि अब सम्झनामा उनको कीर्तिमान मात्रै बाँकी रहेको छ। शेर्पाको राष्ट्रिय सम्मानका साथ बुधबार अन्त्येष्टि गरिएको हो। बुधबार टेकुमा उनको अन्त्येष्टि गरिएको छ। शेर्पाको पार्थिव शरीरमा राष्ट्रिय सम्मानका साथ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले राष्ट्रिय झण्डा ओढाएका थिए। स्वर्गीय शेर्पाको पार्थिव शरीरमा नेपाली कङ्ग्रेसका नेता गगन कुमार थापा बौद्ध स्थित शेर्पा गुम्बामा पुगेर श्रद्धाञ्जली व्यक्त गरेका थिए। नेपाली कङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले पनि शेर्पालाई श्रद्धाञ्जली दिएका थिए। नेपाली झन्डालाई संसारभरि फहराउने र सगरमाथाको पहिचान संसारभरि पुर्याउने क्रममा उहाँले 10 पटकसम्म बिना अक्सिजन सगरमाथाको आरोहण मात्र होइन, पाकिस्तानका हिमालहरू, नेपालका अन्य हिमालहरू पनि बिना अक्सिजन उहाँले चाहिँ हिमालयहरू आरोहण गर्नुभयो र उहाँलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाउँ लेख्नु छँदैछ। र यो हिमालमा हिउँमाथि नै विजय प्राप्त गरेको मान्छे जसलाई हिउँ चितुवाको नाउँबाट पनि सम्मानित गरिएको छ। उहाँको आज स्वर्गारोहण भएको छ। नेपालले एउटा ठुलो क्षति बेहोर्नु परिरहेको छ र उहाँको निधनले हामी सम्पूर्ण नेपालीहरूलाई स्तब्ध बनाएको छ। उहाँ चाहिँ यो विश्वकै एउटा कीर्तिमान कायम गर्ने एउटा साहसी नेपालीको छोरा हो। आज यो सेक्टरमा, पर्यटन सेक्टरमा आज आङ्ग्रिताजीले जुन योगदान गर्नुभएको थियो, त्यो योगदान चाहिँ के छ भने स्मरणीय छ, भुल्नै नसक्ने छ। र यो सेक्टरमा चाहिँ ठुलो नोक्सानी आज देखिएको छ। यसको क्षति चाहिँ पुरा गर्नका निम्ति बडा गाह्रो छ। नेपालको पर्वतीय पर्यटनको गार्जनलाई गुमाउनु पर्दाखेरि हामी सम्पूर्ण पर्वतारोहण सङ्घ र आरोहीहरूले ठुलो
हाम्रो गार्जेन गुमाएको छ। हामी अब अर्को के भन्नु सक्छ भने अब उहाँको आत्माको चिर शान्तिको लागि कामना गर्छौँ र उहाँको सम्झनामा नेपाल पर्वतारोहण सङ्घले उहाँले गरेको योगदानलाई 2047 सालदेखि कन्टिन्यू हामीले सहयोग पनि गरेका थियौँ। एउटा आर्थिक सहयोग कन्टिन्यू नै हामी अहिले भर्खर पनि गर्दैछौँ र उहाँको सम्मानको लागि हामी यो शालिगहरू बनाउने कुराहरू जुन आरोहीहरूले पाउनुपर्ने सम्मान र राज्यले के गर्नुपर्छ त्यसलाई सम्पूर्ण पहल गर्नको लागि पनि पर्वतारोहण सङ्घ तयार छु र पर्वतारोहण सङ्घले पनि उहाँको मेमोरीको लागि हामी कन्टिन्यू काम गर्नेछौँ। हामी नेपाललाई सम्झँदै गर्दा चिनाउँदै गर्दा यो कहिले पनि नझुक्किकन नअल्मल्लिकन सगरमाथासँग जोड्ने गर्छौँ। सगरमाथा एउटा निर्जीव हिमाल मात्रै होइन, सगरमाथाले जीवन्तता पाएको भनेको योसँग जोडिएको ऐतिहासिकताले हो, कथाले हो, के व्यक्तित्वले हो। सगरमाथा जोसँग नेपाल जोडिएको छ त्यो सगरमाथालाई जीवन्तता दिने कुराको सन्दर्भमा एउटा नाम जो सधैँभरि अमर भएर हाम्रो बिचमा रहन्छ। उहाँको साहस, उहाँले निर्माण गरेको कीर्तिमानहरू, उहाँले दिएका प्रेरणाहरू त सधैँभरि रहने नै भए र त्यति मात्रै होइन। आज सगरमाथासँग जोडिएको हाम्रो परिचयसँग के नामहरू सधैँभरि जोडिन्छ। ती नामहरूमध्येको एउटा नाम एउटा नक्षत्रको रूपमा उहाँलाई हामीले दिएको पदवी हिमचितुवा सँगसँगै सधैँभरि मलाई लाग्छ अब जहिलेसम्म नेपाल रहन्छ तहिलेसम्म सगरमाथा रहन्छ, जहिलेसम्म त्यो रहन्छ त्यो बेलासम्म त्योसँग जोडिने एउटा अमर नामको रूपमा, एउटा नक्षत्रको रूपमा उहाँलाई त्यसरी नै सम्झने हो, त्यसरी नै सम्झे पनि रहनेछ। शेर्पाको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। बिना अक्सिजन 10औं पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गरेका शेर्पालाई गोर्खा दक्षिण बाहु लगायत पुरस्कारबाट सम्मान गरिएको थियो। अक्सिजनको बोतल बिनै सगरमाथा चढेका शेर्पाले पर्वतारोहण पेसामा आफ्नो भविष्य सुरक्षित रहेको देखेपछि सन् 1984 को शरद ऋतुमा सगरमाथा आरोहण गरेका थिए। उनले आफ्नो जीवनमा आरोहणका क्रममा धेरै दुःखदायी घटनाहरू देखे र भोगेका थिए। उनले सन् 1985 को अप्रिल 29 अर्को पटक सगरमाथा आरोहण गरेका थिए। 15 वर्षको उमेरमै पर्वतारोहण सुरु गरेका शेर्पाले भरियाको काम गर्दै याक चराएर दैनिक उपभोग्य सामग्री बोकेर र त्यसलाई तिब्बत लगेर बेचेर अनि कृषि कर्ममा साथ दिएर बाल्यकाल बिताएका थिए। उनै कीर्तिमानी शेर्पाको निधनमा राष्ट्रले कहिल्यै नबिर्सने छोरा गुमाएको शेर्पाको अन्त्येष्टिमा सहभागीहरूले बताए। उहाँलाई एकदम प्रख्यात आरोही हैन, हाम्रो नेपालको धेरै नाम राख्नु भएको र चाहिँ कुनै लोभ लालच नभइकन नेपालको निम्ति धेरै चाहिँ हिमालहरू चढ्नु भएर रेकर्ड राख्नु भएर हैन, नेपालको नाम चाहिँ विश्वमा चाहिँ उहाँले चाहिँ एकदम फैलाउनु भएको हैन, त्यो हिसाबले सम्झिन्छु म उहाँलाई। पर्यटन हाम्रो पर्वतारोहण पर्यटनमा एउटा असल व्यक्तित्व हामीले गुमाएका छौँ भनेर हामी सम्झन्छौँ। नेपालको पर्वतारोहणमा धेरै कीर्तिमान गर्ने शेर्पाहरूमध्ये उहाँले चाहिँ अर्को अनौठो नै कीर्तिमान गर्नुभयो। किनभने मानवको रूपमा उहाँले चाहिँ असम्भव जस्तो ठानिएको कामलाई पनि सम्भव छ भनेर देखाइदिनु। बिना अक्सिजन 10 पटकसम्म सगरमाथा चढ्नुभयो। सगरमाथा चढेर त्यसलाई उसमा गिनिज बुकमा पनि रेकर्डको रूपमा चाहिँ अभिलेख गरिएको छ, विश्वले सम्मान गरेको छ। त्यस्तो व्यक्तित्व गुमाउनु पर्दा हामीलाई चाहिँ धेरै दुःख लागेको छ। खास गरी उहाँले जुन पर्यटनको र पर्वतारोहणको क्षेत्रमा योगदान दिनुभएको छ त्यो हामीले अब गुमायौँ। तर त्यसलाई हामी यो अपूर्ण क्षति भन्छौँ। पर्वतीय पर्यटन प्रवर्धनको क्षेत्रमा लामो समयदेखि लागेर एउटा विश्व रेकर्ड कायम गरेर प्रख्यात आरोही आज हामीबाट बिदा हुने हुन्छ र यसमा अत्यन्तै दुःख लागेको छ र शोक सन्तप्त परिवारप्रति हार्दिक सम्वेदना व्यक्त गर्छु। वास्तवमा उहाँले मुलुकको इज्जत प्रतिष्ठा र गौरव बढाउने काममा योगदान दिएकै हुनाले उहाँलाई अहिले राष्ट्रिय सम्मान पनि सरकारबाट दिने निर्णय गरेको छ। त्यसमा हामी समग्र
यो क्षेत्रमा लागेका साथीहरू र शेर्पा समुदायको एउटा जिम्मेवार सदस्यको हैसियतले हामीले गर्वको अनुभूति गरेका छौँ। र खास गरेर के भने उहाँले एउटा बिना अक्सिजन 10 पटक त्यो बेलाको समयमा त्यहाँ जानु भनेको चान्चुने होइन, हत्केलामा ज्यान लिएर जाने कुरा हो। त्यसो हुँदाखेरि उहाँले चाहिँ हत्केलामा ज्यान लिएर भए पनि मुलुकलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान दिलाउने काममा योगदान गरेको हुनाले उहाँको चाहिँ स्वर्गवासमा एकदम राम्रो होस् र परिवारजनमा चाहिँ एक खालको जुन गर्व गर्ने चाहिँ एउटा इतिहास बनेको छ। यो इतिहासलाई बचाउँदै समग्र सोसाइटीले यो क्षेत्रमा लाग्ने पेसा व्यवसायी र आरोही सबैले यो खालको प्रतिष्ठा कमाउने काममा लाग्ने के भन्छ अवस्थाको सिर्जना होस् र सरकारले त्यसलाई सहजीकरणको बाटोमा चाहिँ केही नीतिगत सुधारहरू गरेर अघि बढ्ने छ भन्ने मलाई लागेको छ। आङ्ग्रिता शेर्पा, जसलाई हामीले नेपाली हिमचितुवाको रूपमा पनि चिन्छौँ। उहाँ नेपालमा जन्मिनुभयो, एउटा नेपाली सपुतको रूपमा। तर उहाँले जुन कीर्तिमानीय काम गर्नुभयो, 10 पटक लगातार बिना अक्सिजन विश्वको सबभन्दा अग्लो चुचुरोमा पुग्नुभयो सगरमाथामा। र नेपालमा जन्मेर उहाँले विश्वलाई नै एउटा महान योगदान दिनुभएको छ र विश्वविख्यात मान्छेको रूपमा उहाँ परिचित हुनुभयो र संसारभरिका हिमाल आरोहीहरूलाई एउटा नयाँ इतिहास उहाँले दिनुभएको छ। र हिमाल आरोहणको इतिहासमा उहाँको नाम अमिट रूपमा रहनेछ। उहाँ हिमाल आरोहणको एउटा महान व्यक्तिको रूपमा, महापुरुषको रूपमा, महामानवको रूपमा उहाँ परिचित हुनुहुन्छ र उहाँको इतिहास युग युगसम्म पनि जीवित रहनेछ। उहाँ भौतिक हिसाबले बिदा लिनुभएको छ र उहाँका योगदानहरू हिमाल आरोहणको क्षेत्रमा विश्वभरि नै उहाँले जुन योगदान दिनुभएको छ, जुन परिचय बनाउनु भएको छ, त्यस हिसाबले उहाँ आजीवन मात्रै होइन कि मृत्यु पर्यन्तसम्म उहाँ जीवित रहनुभएको छ। नेपाल सरकारले उहाँले नेपालमा जन्मेर विश्वलाई जसरी नेपाल चिनाउनु भयो, सगरमाथालाई चिनाउनु भयो, त्यस हिसाबले नेपाल सरकारले उहाँको सम्मानमा उहाँको अन्त्येष्टिलाई राष्ट्रिय सम्मानका साथ गर्ने निर्णय पनि गरेको हो र उहाँ अमर हुनुभएको छ। म नेपाल सरकारको तर्फबाट श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको शोकाकुल परिवारहरूलाई सम्वेदना पनि भन्न चाहन्छु। हामी सबै नेपाली हिमाल आरोहीहरूको सम्मान गर्ने, उहाँहरूको कीर्तिमानको हिसाबले उहाँहरूको जुन योगदानलाई सम्मान गर्ने, उहाँहरूको इतिहासलाई जीवित गर्ने, मृत्यु पर्यन्तपछि पनि उहाँहरूले छोड्नु भएको इतिहासलाई कायम राख्ने क्रममा सरकार गम्भीर छ। अब आरोहीहरूको जीवनयापनको सन्दर्भमा हामी केही मापदण्डहरू बनाउँदैछौँ। त्यो मापदण्डहरू, कार्यविधिहरू बनाएर उहाँहरूको कीर्तिमानी इतिहासको आधारमा सम्मान गर्ने र उहाँहरूको जीवनको बेलामा पनि स्वास्थ्य लगायत उहाँहरूको चाहिँ बुढेसकालमा हुने रेखदेखको सन्दर्भमा केही न केही सरकारले योजनाहरू बनाउँछ। विश्वकै सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पाइला टेक्ने शेर्पाको सपना पहिलो पटक सन् 1983 को मे 7 मा पुरा भएको थियो। सन् 1986 र 87 अमेरिकन, स्पेनिस, जर्मनी र चिलीका टोलीसँग सफलतापूर्वक चोयु, कञ्चनजङ्घा र मकालु दोस्रो हिमाल चढेका थिए। सन् 1987-1988 को हिउँदको आरोहण समयमा शेर्पाले दक्षिण कोरियाली अभियानलाई सहयोग गरेका थिए। सन् 1988 अक्टोबर 10 मा उनले स्पेनको क्याटलान टोलीसँग सगरमाथा आरोहण गरेका थिए। सन् 1990 मा 6औं पटक सगरमाथा चढ्दा उनले नेपाली सेनाको पहिलो अभियानलाई सहयोग गरेका थिए। सन् 1992 मा उनले चिलीको पहिलो सगरमाथा अभियानलाई सहयोग गरेका थिए। शेर्पाले सन् 1993 मा स्पेनिस टोलीलाई पनि सगरमाथाको शिखरमा पुग्न सहयोग गरेका थिए।
सन् 1995को स्प्रिङमा रसियन इन्गो स्थियनको सगरमाथा आरोहण अभियानलाई सफल गर्दा उनी पहिलो पटक उत्तरको तिब्बती क्षेत्रबाट सगरमाथा चढेका थिए। सन् 1996को स्विडेनको सगरमाथा अभियानलाई शिखरमा पुर्याउँदा 10 पटक अक्सिजनको बोतल बिनै सगरमाथा आरोहण गरेको कीर्तिमान कायम गरेका थिए। शेर्पा सन् 1948मा सोलुखुम्बुको इलाङजुङ गाउँको सामान्य परिवारमा जन्मिएका शेर्पाको 72 वर्षको उमेरमा निधन भएको थियो। शेर्पाका 2 छोरा कार्साङ र छिवाङ शेर्पाले उनकै बाटोलाई निरन्तरता दिइरहेका छन्। विश्वभर हिउँ चितुवाको उपनामले चिनिने आङ्ग्रिता शेर्पालाई उनको शव यात्रामा उनको कीर्तिमानको सहभागीहरूले बखान गरेका थिए। उहाँ विशेष गरी त सोलुखुम्बुको चाहिँ अब विकट गाउँ हो एउटा सोलुखुम्बुको चाहिँ थामी भन्ने, जहाँ अब विभिन्न चाहिँ नि अब स्कुलदेखि लिएर विभिन्न कुराहरू नभएको र त्यो गाउँमा सानैदेखि स्कुलहरू पनि नभएको अवस्थाले गर्दा उहाँको खासै गरी चाहिँ अब शैक्षिक योग्यताहरू भने उहाँको छैन। किनभने त्यो गाउँ चाहिँ विकट गाउँ भएको हुनाले त्यहाँ यस्तो विद्यालयहरू बनेको अवस्था थिएन उहाँको बाल्यकालमा। त्यस पश्चात उहाँहरू अब एउटा कृषकको रूपमा गाउँमा काम गर्दै गर्दा बिस्तारै नेपालमा पर्यटनहरूको विकास भयो। त्यस क्रममा चाहिँ उहाँले चाहिँ नेपालको चाहिँ नि अब ट्रेकिङ क्षेत्रमा लाग्दै त्यसरी आफ्नै गाउँघरमा हिमालहरू रहेको हुनाले उहाँ चाहिँ हिमाल चढ्ने काममा चाहिँ बिस्तारै लाग्नु भएर उहाँले चाहिँ अब 10औं पटक चाहिँ यो बिना अक्सिजन भन्दा पनि होइन कृत्रिम अक्सिजनको चाहिँ प्रयोग नगरिकन 10औं पटक चाहिँ अब सगरमाथाको चाहिँ सफल आरोहण गर्नुभएको छ। र उहाँको गाउँ चाहिँ सोलुखुम्बुको ठमो भन्ने हालको चाहिँ खुम्बु पसाङलामु गाउँपालिकाको चाहिँ वडा नम्बर 5 मा पर्दछ। उहाँ भनेको अब नाताको हिसाबले उहाँ मेरो काका पनि पर्नुहुन्छ। अनि उहाँले 10 एभरेज चढ्नु भएन अनि अहिलेसम्म कसैले वर्ल्ड रेकर्ड ब्रेक गर्नु पाएको छैन। तर आज दुःखद कुरो के हो भने हाम्रो नेपाल सरकारको प्रधानमन्त्री आउनुपर्ने हो नि त। आज उहाँले गर्दा उहाँको रोयल्टीले गर्दा कति विदेश आउनु भएको छ। प्लस अब उहाँकै कारणले गर्दा खुम्बुमा कति टुरिस्ट आउनु भएको छ। तर आज उहाँको यस्तो दुःखद यस्तो खबर सुन्दाखेरि यहाँ देशको प्रधानमन्त्री आउनु भएको छैन। एटलिस्ट उहाँले आएर श्रद्धाञ्जली गर्नुपर्ने हो। यहाँ आउनुभएको छ माननीय मन्त्री लगन थापाज्यू, त्यस्तै हाम्रो पूर्व सञ्चार तथा सूचना मन्त्री मनमोहन सिंह बाबु आउनुभएको छ। अनि त्यही हो अब देश दुःखद खबर चाहिँ हामी शेर्पाले जति हिमालमा दुःख गरेको पनि तर प्रधानमन्त्रीले हाम्रो शेर्पाको कुराहरू सुन्नुभएको छैन। यसमा हामी धेरै दुःखित छौँ। हामी सम्पूर्ण शेर्पा स्पेसली हामी छम्सोवासी, उहाँ भनेको विश्व ख्याति नाम कमाउनु भएको व्यक्ति हुनुहुन्छ। अब उहाँको लागि हामी सरकारबाट केही अब आउने दिनहरूमा उहाँको लागि केही पार्क जस्तो बनाइदिनुहोस् भन्ने हाम्रो एकदम आह्वान छ। धन्यवाद। हस्, धन्यवाद यहाँलाई। पक्कै पनि एकदम दुःखी छु आज म, किनकि यो हाम्रो जुन अहिले प्रख्यात हिउँ चितुवा भनेर चिनिने जुन आङ्ग्रिता शेर्पाको उहाँको निधन भएको उसमा चाहिँ अब आज हामी एज अ सम्पूर्ण नेपालीहरूलाई चाहिँ एकदमै एउटा नेपाल भनेर चिनाउने, सगरमाथा भनेर चिनाउने, 10औं पटक सगरमाथा आरोहण गर्ने, उहाँ बिना अक्सिजन चढेर वर्ल्ड रेकर्ड राखेर गिनिज बुकमा आफ्नो नाम चढाउने व्यक्ति आज निधन भएको हुनाले अब हामी चाहिँ यति दुःख छौँ कि अब उहाँले गरेर अहिलेसम्म हाम्रो नेपालको जति पनि माउन्टेनियरिङ क्षेत्रमा अब रोजगारी पाएर अहिलेसम्म यस्तो नेपाल प्रख्यात भएर चिनाइरहेछ। त्यसको लागि चाहिँ आज म एकदम दुःख छौँ। हामी यो शेर्पा गुम्बामा छौँ। अब म चाहिँ एज अ तानको प्रतिनिधि गरेर अब सदस्य मेम्बर भएको हुनाले मैले चाहिँ एकदम दुःख व्यक्त गरेको छु म प्रति। विश्व कीर्तिमानी आरोही आङ्ग्रिता दाइलाई सम्झिनु पर्दाखेरि यो मान्छेले एभरेस्टको बेस क्याम्पमा पुग्नु पनि मान्छेलाई तपाईँको धेरै कठिन अवस्था आइपर्ने अवस्थामा उहाँले 10 पटक बिना अक्सिजन सगरमाथा आरोही गर्नु भएर उहाँले जुन विश्व कीर्तिमानी राख्नु भएको छ, आङ्ग्रिता दाइलाई म त्यसरी सम्झिन चाहन्छु। र उहाँले जुन किसिमको कीर्तिमानी राख्नु भएको छ त्यो अहिले कसैले पनि ब्रेक गर्न पनि नसकेको अवस्था हो। र म यो विश्व कीर्तिमानीको आज जुन देहावसान भएको छ यो एउटा नेपालको तपाईँको पर्यटन क्षेत्रमा यसले ठुलो क्षति पुगेको छ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज नेपाल पर्वतारोहण सङ्घले आजको यस्तो दुःखद निदानमा केही सहयोग होस् भनेर 1,25,000 चाहिँ डोनेसन भनौँ न, सहयोग भनौँ, उहाँ हाम्रो गार्जेन हो त्यस कारणले। र बाँकी कुरा हामीले उहाँको सम्झनको लागि मेमोरियल जुन स्तम्भहरू पार्कमा चाहिँ डिजाइन गरेर जहिले पनि सम्झनको लागि, जस्तै तेन्जिङ नोर्गे र एडमन्ड हिलरीहरूकै जुन भएको
जुन मेमोरियल पार्क छ त्यसमा पनि हामीले शालिगहरू राखेर उहाँको मेमोरी नमेट्ने गरेर अगाडि बढाउँदैछु। त्यसको लागि पनि हामी कन्टिन्यू काम गर्छौँ। म चाहिँ किनभने म पनि यो पर्यटन क्षेत्रमा छु र उहाँ चाहिँ हाम्रै गाउँको हो र उहाँ यसरी बित्दाखेरि हाम्रो एउटा नेपालको सुनको नेपालमा पनि एउटा उहाँ चाहिँ एउटा गाना जस्तो हो। उहाँ यसरी निधन हुँदाखेरि म साह्रै दुःख लाग्यो र यो हाम्रो यो जुन हाम्रो गाउँको एम्बुठामेछो किदुक भन्ने संस्था छ त्यो संस्थाको चाहिँ म अध्यक्ष हो र जो हामीलाई सरकारले पनि उहाँलाई राम्ररी सम्मान गरेर चाहिँ उ गर्नुभयो। म एम्बुठामेछो किदुकको तर्फबाट र हामी सम्पूर्ण ठमेछोवासीको तर्फबाट चाहिँ सरकारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र उहाँ यसरी बित्दाखेरि हामी ठमेछोवासी चाहिँ साह्रै दुःख लागिरहेछ र जो उहाँ जस्तो मान्छे चाहिँ नेपालको यसरी उहाँ बित्नुभयो नेपालको लागि पनि एकदम गाथा भइरहेछ। सम्मान गर्न शोक सलामीको लागि अर्पण शस्त्र गर्दा अर्पण सम्मान गर्न शोक शस्त्र गर्दा सम्मान गर्न अर्पण शस्त्र गर्दा अर्पण सम्मान गर्न सात शस्त्र गर्दा सात
बिना अक्सिजन 10औं पटकसम्म सगरमाथाको आरोहण गर्नु कम चान्चुने कुरा थिएन। उनको यही साहस आँटलाई नेपालीहरूले सम्झिरहनेछन् र सधैँ उनको यो विश्व कीर्तिमानलाई आम नेपालीले सम्मान गरिरहनेछन्। अलविदा हिम चितुवा आङ्ग्रिता शेर्पा। दर्शकहरू, आज हामीले सरोकार विशेषमा विश्व कीर्तिमानी आङ्ग्रिता शेर्पाको राष्ट्रिय सम्मानका साथ गरिएको अन्त्येष्टिबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।